नेपाल सरकारको मजुला सिंचाई आयोजना अन्तर्गत 18,50,00,000 लागतमा 3 वर्षभित्र सम्पन्न गरिने गरी झापाको गौरादहमा किस्ने खोला बाँध सिंचाईको निर्माण थालिएको छ। पश्चिम दक्षिण झापालाई लक्षित गरी 1500 बिघा जमिन सिंचित गर्ने गरी किस्ने खोला बाँध सिंचाई आयोजना सञ्चालनको तयारी भएपछि यहाँका किसानमा केही आशा पलाएको छ। परियोजनाले गौरादह गाविसको अधिकांश वाडामा सिंचाई सुविधा पुर्याउनेछ। 7.25 किलोमिटर लामो नहरमा 3 शाखा नहर निर्माण हुनेछन्। यसबाट गौरादहको 3, 4, 5, 7, 8, 9 वडाका 10,000 घर परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्। सिंचाई परियोजनाका लागि स्थानीयले लामो समयदेखि पहल गरेका थिए। स्थानीयले पहल थालेसँगै 25 वर्षपछि भत्किएको किस्ने खोला बाँध निर्माण पनि सरकारी स्तरबाटै पहल भएको हो। स्थानीयले लामो समयदेखि सिंचाई परियोजना माग गरिरहे पनि बजेटको अनिश्चितताका कारण परियोजना ल्याउन नसके पनि प्रशासनिक क्षेत्रबाट सकारात्मक सहयोग प्राप्त भएकोले यस वर्षबाट निर्माण कार्य सुरु गरिएको पूर्वाञ्चल सिंचाई डिभिजन नम्बर 1 झापाका प्रमुख कुञ्जन भक्त श्रेष्ठले बताउनुभयो। योजना ठुलो स्केलको योजना हो। यो मजौला सिँचाइ कार्यक्रमको बजेट चाहिँ पूर्णतया नेपाली सरकारकै मात्र दिने भएको हुनाले यो बजेटको चाहिँ सर्टेनिटी थिएन र यो वर्ष चाहिँ हामीलाई चाहिँ केही सकारात्मक हाम्रो प्रशासनिक क्षेत्रबाट चाहिँ सकारात्मक सहयोग प्राप्त भएर यही जिल्लाको चाहिँ हाम्रो सचिवजी पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई हिम्मत दिनुभयो र यो योजना चाहिँ अनि हामीले यस वर्ष चाहिँ कार्यान्वयनको लागि सुरु गऱ्यौँ र योजना अब आजको मितिदेखि हामीले चाहिँ निर्माण पनि सम्पन्न गर्छौँ, यसो ठेक्का पनि व्यवस्थापन भइसकेको छ। सिँचाइ अभावमा यहाँका किसानले वर्षौँदेखि आकाशे पानी र बोरिङका फरमा खेती गर्दै आएका छन्। तर यो परियोजना सञ्चालनपछि किसानले मौसमी र बेमौसमी खेतीबाट पनि प्रत्यक्ष लाभ लिन सक्ने भन्दै खुसी व्यक्त गरेका छन्। बाँड्दा बाँड्दा छोरालाई अंश दिँदा नातिलाई अंश दिँदा दिँदा अब त 10 कठा 5 कठामा निर्भर हुने समय आइसकेको छ होइन। अब त्यस्तामा सिँचाइ भइदियो भने अब 2 बाली 3 बाली 2 बाली त नभनौँ 3-4 बालीको पनि हामीहरूको ऊ हुन्छ। अब अहिले के भइरहेको छ भने कृषिले हरेक नयाँ नयाँ बिउहरू ल्याइराखेको छ होइन, त्यो बिउहरूले चाहिँ अब 3-3 महिनामा फसल दिन्छ। अब सिँचाइ भयो भने त त्यो हरेक फसलहरू लिन सकिने भयो, जग्गा रसिलो हुन्छ, उब्जानी हुन्छ। अब अहिले हाम्रो खेतमा केही उब्जानी हुँदैन, सबै खोलो गएर अलिअलि भएको पानी रसाएर खोलेमा जान्छ, लाएको पनि केही हुँदैन। अब त्यो भइसकेपछि चाहिँ हाम्रो जग्गा राम्रो हुन्छ, उब्जानी हुन्छ, हामीले अब त्यहाँ सब्जी खेती गऱ्यौँ भने राम्रो हुन्छ, हामीलाई धेरै फाइदा छ। अहिलेसम्म बोरिङको आधारमा मात्रै सिँचाइ गर्ने व्यवस्था भएको थियो र अब यो बाँध भइसकेपछि हाम्रा किसानहरूले करिब करिब 2 बाली लाग्न सक्ने गरी चाहिँ फसल निकाल्नेछन् र आर्थिक स्थितिलाई मजबुत हुनेछ। सो परियोजनाका लागि प्रति हेक्टर 1,95,000 रुपियाँ छुट्याइएको छ, जसमा 64,44,000 रुपियाँ बजेट साझेदारी नीति अन्तर्गत रहेको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।